स्वागत जनाउँदछौ हजुरहरूलाई यस पटक पनि हाम्रो ब्रान्ड न्यू भिडियोमा। र यस पटक भने हामी हजुरहरूलाई एकैछिनको निम्ति भए पनि महाकाल डाँडा मन्दिरको दर्शन गराएर देखाउने छौ। सो भिडियोलाई भने अन्तिमसम्म स्किप नगरी हेरिबक्सिनुहोस् होला। अब उकाली बाटो हिँड्दै जाँदाखेरि हजुरहरूसँग केही गफगाफ गरौ है त। हजुरहरूले मद्वारा गरिएको भोइस कभर भने खुबै रुचाइदिनु भएको छ, त्यसको निम्ति पनि फेरि यही भिडियो स्पेसियली लिएर आएको छु। आशा छ हजुरहरूलाई यो भिडियो अनि साथै भोइस कभर पनि मनपर्छ भनेर। घन्टीको ध्वनिले भने मानिसको चेतना खोल्ने गर्दछ, त्यसै कारणले गर्दा हरेक मन्दिरमा भने घन्टी अनिवार्य पाइने साथै बजाइने गर्दछ। दार्जिलिङ सहरमा पानीको अभाव हुनुको कारणको असर यहाँ मन्दिरमा पनि देखियो। हुन त हाम्रो धर्ममा उति ज्ञान गुणको कुराहरू बाँड्ने मानिसहरू भने खुबै कम पाउँछौ, तर हामी एउटा हिन्दू धर्म हुनको नाताले गर्दाखेरि हाम्रो धर्ममा भएका ज्ञान गुणका कुराहरू भने हामी आफैले खोजेर साथै आफ्नो धर्मलाई बुझेर जानुपर्ने हुँदछ। दिन प्रतिदिन अब हाम्रो धर्मबाट मानिसहरू कम साथै अन्य धर्मतिर पिलायन भएर गइरहेको छ। कारण किन हो भने हाम्रो धर्ममा हामीले ज्ञान गुणका कुराहरू भने कसरी कहाँबाट प्राप्त हुन्छ त्यो कहिले पनि हामीले अध्ययन गर्दैनौँ। यदि हामीले हाम्रो धर्म पुस्तक गीता, महाभारत, रामायण जस्ता किताबहरूलाई खुबै राम्ररी अध्ययन गरेर त्यसको शब्दको अर्थहरू बुझ्न सके भने हाम्रो सारा जीवनमा काम लाग्ने कुराहरू भने त्यही नै हामीले पाउँदछौँ। हुन त अहिले मैले भनिरहेको कुरा सही हो वा गलत त्यो त भिन्न भिन्नै मानिसको भिन्न भिन्न दृष्टिकोणबाट नै निर्णय हुँदछ, तर मेरो दृष्टिकोणले भन्छ जबसम्म मानिस जुन धर्ममा छ त्यस धर्मको ज्ञान भने सम्पूर्ण रूपले हासिल गरेर प्राप्त गरेर मात्र अन्य धर्मलाई बुझ्ने कोसिस गर्न सक्छौँ। अब यदि कसैले मलाई सोध्छ भने ईश्वर के हो, धर्म के हो भनेर, त मेरो दृष्टिकोणमा भने ईश्वर भने आफ्नो मनभित्र भएको एउटा सचेतनता हो जसले हामीलाई के सही के गलत अथवा के गर्नु के नगर्नु भन्ने कुरालाई जताउँदछ। र यदि हामीले कसैलाई राम्रो गर्छौँ कसैलाई राम्रो सोच्छौँ त्यही हो हाम्रो धर्म, त्यही हो हाम्रो ईश्वर। हुन त मेरो जन्मजातले मलाई हिन्दू धर्ममा जन्म दियो, साथै हिन्दू घरमा नै हुर्किएँ म। तर मेरो भनाइ भने सबै धर्मलाई सधैँ नै एक समान रूपले मैले हेरि नै रहेको हुन्छु, साथै ती अन्य धर्महरूलाई भने सधैँ सम्मान इज्जत गरि नै रहेको हुन्छु। मानव जीवन मरेर कहाँ जान्छौँ त्यो त हामीलाई पनि थाहा हुँदैन। के हामी साँच्चैमा स्वर्ग पुग्छौँ त, या त के हामी साँच्चैमा नर्क पुग्छौँ त। तर हामीले जबसम्म हामी जीवित छौँ त्यो कुरो त देखेकै छौँ, र हामीले गर्नुपर्ने राम्रो धर्म कर्महरू पनि गरि नै रहेको हामीले हुनपर्छ। हुनसक्छ मेरो कतिवटा भनाइले कतिवटा शब्दहरूले कतिपय व्यक्तिहरूलाई भने मनमा ठेस पुग्न सक्छ, तर यो भिडियो बनाउनको मुख्य उद्देश्य भने हजुरहरूको मनमा ठेस पुर्याउन र कुनै धर्ममाथि औँला उठाउनको निम्ति गरिएको होइन। अन्तत हजुरहरूलाई म यही भन्न चाहन्छु, हामीले जुन ईश्वरलाई पुज्छौँ त्यस ईश्वरबाट हामीले केही प्राप्त गर्नै पर्छ अथवा उहाँले हामीलाई केही दिनै पर्छ भन्ने हामीले आश नराखौँ। खालि हामी हाम्रो राम्रो कर्म गर्दै जाउँ, फलको हामीले पर्खाइ नगरौँ। आजको भिडियो भने यति नै। सी यु इन द नेक्स्ट भिडियो। टिल देन बाई, टेक केयर।